होइन त्यो केमिकल भए त बच्छ होइन एकदम इन्जेक्सन कस्तो मान्छे जस्तो अङ्ग भङ्ग भइसकेको अथवा हुन्छ नि हात खुट्टा भाँचिएर बाइक एक्सिडेन्ट भएर टाउको फुटेर मरेको मान्छे पनि बचाउनुहुन्छ कि सामान्य झुन्डिएको अथवा हार्ट अट्याक भएको मान्छे मात्रै बचाउनुहुन्छ कि के छ कन्डिसन भन्नु न कस्तो कस्तो मान्छे अथवा कस्तो कस्तो डेड बडी जस्तै हजुरले राम्रो कुरा गर्नुभयो डेड बडी भनेर फेरि वृद्ध अवस्थाको मानिसलाई सर्ट भिडियो भन्दै राखेको छ फुल भिडियोको लागि लगभग 50-60 वर्ष भन्दा माथिको हामीले गर्दैनौ अहिले यो परीक्षण गर्ने बेलामा छ किनकि यो परीक्षण गरिसकेपछि मात्रै थाहा हुन्छ अझै हामी अझै बुढालाई गर्न सक्छौँ कि के गर्न सक्छौँ भन्ने कुरो रिजल्ट त्यसपछि आउँछ तर अहिले हामी यङ जेनेरेसन अकालमा डुबेर झुन्डिएर निसासिएर अङ्ग भङ्ग कुनै पनि नबिग्रेको जस्तै टाउको नचुटिएको नफुटेको होइन भित्रका पाखा केही पनि नभइकन कुनै व्यक्तिको मृत्यु भएको छ भने त्यो व्यक्तिमा पक्कै पनि हाम्रो हो कुरो बुझ्नुभयो तपाईँले झुन्डेर मरेको निसासिएर मरेको अङ्ग भङ्ग कुनै पनि नटुटेको मतलब टाउको सौको नफुटेको केही नभएकोलाई चाहिँ बचाउन सक्छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ ठ्याक्कै नम्बर पनि दिइरहेछ तर मान्छेले चाहिँ यहाँनेरि विरोध गरिरहेछ क्या यो हावा हो यो बाउला हो यो बाउला कुकुरले ठोकेको मान्छे हो भनेर न ए बाबा मुसा र बट्टैलाई भङ्गेरा अथवा केलाई चरालाई उहाँले अलरेडी टेस्ट गरेको रहेछ सक्सेस पनि फुल भएको रहेछ त्यही भएर चाहिँ मान्छेमा पनि टेस्ट हनाउँ न त भनेर उहाँको सोचाइ हो कसै पनि कसै तपाईँहरूको आफन्त कोही होइन त्यस्तो झुन्डेर पानीमा डुबेर निसासिएर अथवा अकालमै मर्छ नि त कुनै होइन बिरामी सर्ट हुन्छ त्रिप्पै मरिहाल्छ त्यस्तो मान्छेहरूलाई चाहिँ बचाउन सकिन्छ कि ट्राई गरौँ न भनेर मात्रै भन्नु खोजेको तर मान्छेले यति गाली गर्यो कि यो मान्छे बाउला हो यो मान्छे पागल हो भाइरल हुनु खोजिराखेको हो भन्छ होइन के भने गाइस एकचोटि काम गर्न देऊ न युवालाई एकचोटि नेपाली भने त इन्डियन होइन नि त यो मान्छे राम्रो कामलाई विरोध गर्ने यार एकचोटि ट्राई गर्न दिउँ उहाँलाई कसै पनि तपाईँहरूको दिदी बहिनी दाजुभाइ त्यस्तो निसासेर अथवा केही भएर मरेको छ अङ्ग भङ्ग भएको छैन सम्पर्क गरौँ टेस्ट गरौँ सक्सेस भयो भने त भोलि होइन हाम्रो नेपालको नाम सारा नेपालीको नामै रहन्छ नि नेपालमा केही वर्ष अगाडि विजय साई भन्ने मान्छेले 5 मिनटमा मैले रामायण किताब पढेर भ्याउँछु भनेर ओचे गरेर चाहिँ नि सबैलाई चुतिया बनाओ केटाको ट्यालेन्ट त्यो हो ऋषि धमला र भाग्य निहुपाने जस्ता महिम भन्ने कृष्ण कमल जस्ता मान्छेलाई पनि थाङ्ना सुताओ यो अब फेरि अहिले एकजना महाशयले यहाँ त्यो भन्नुहुन्छ सुन्नुहोस् तोही तपाईँले मरेको मान्छे बचाउँछु भन्नुभयो नि होइन त्यो केमिकल भए त बच्छ होइन केमिकल इन्जेक्सन दिनुपर्छ एकदम इन्जेक्सन दिनु अब इन्जेक्सन लाएर मान्छेलाई बचाउने अरे यो ट्रेन्डिङमा आउनलाई भाउँतो भाउँतो चाहिँ बोल्नै पर्छ है केटा हो नत्र माथि गइँदैन अब मैले पनि के बोलौँ भनेर सोचिरहेको छु अब गाइस होइन एकदमै धेरै मान्छेले विरोध गरिरहेको नराम्रो नराम्रो कमेन्ट गरेको भाइरल हुनु खोजिराखेको पागल हो यो टाइपको गाली गरेर चाहिँ लास्टै तनाव भयो क्या मलाई चाहिँ अलिकति किन यस्तो कमेन्ट गरिरहेछ किन गाली दिइरहेछ हौसला दिउँ उहाँलाई होइन सहयोग गरौँ सपोर्ट गरौँ होइन सक्सेस होस् या अनसक्सेस होस् होइन टेस्ट गर्न देऊ न त त्यति मात्रै भन्छु जनावरमा त अलरेडी टेस्ट गरेर सक्सेसफुल भएको मान्छे हो भने त त्यहाँ कन्ट्याक्ट नम्बर दिएको छ त्यहाँ कन्ट्याक्ट नम्बरमा होइन कसै त्यस्तो छ भने कन्ट्याक्ट गरौँ टेस्ट गरौँ सक्सेसफुल भयो भने त भोलि त होइन नेपालीलाई सारा दुनियाँ सारा संसारले चिन्छ नि त यार मान्छे मरेको मान्छेलाई बचाउने कहाँ छ भन्दा नेपालमा छ यो टाइप हुँदैन सो गाइस सपोर्ट गरौँ विरोध नगरौँ सक्सेस होस् अनसक्सेस होस् जेसुकै होस् सपोर्ट गरौँ केही गर्छु भन्नेलाई गर्न दिउँ विरोध नगरौँ त्यति मात्रै भन्छु यार म त्यति राम्रो बोल्न आउँदैन तर पनि यस्तो यस्तो भिडियो आएपछि चाहिँ बोल्नु जानिनँ जाने मैले प्रयास मात्रै गरेको र प्रयास गरिरहने नै छु भन्दै धेरै बोल्दिनँ लेट्स गो बाई अर्को भिडियोमा भेटौँ भन्दै लेट्स गो बाई